Welcome, Mustang! फेरि पनि सबैजनालाई स्वागत छ हिमाल पहाडीको जिल्ला मुस्ताङबाट म चाहिँ आज पोखराबाट मुस्ताङ फर्काइरहे छु आउनुहोस् मुस्ताङ घुम्न सिजन एकदम ठिक छ म चाहिँ आज मुस्ताङको मार्फा जोमसोम कागबेनी सरर र मुक्तिनाथ 108 धारा घुम्दै अपर मुस्ताङको लोमनथाङ ऐतिहासिक पुराना पुराना रहेका गुम्बा दरबार चाइना बोर्डरसम्म पुग्नेछौँ हामी भोलिको यात्रा भने है सबैजना आउनुहोला मुस्ताङ घुम्न मुस्ताङको मौसम एकदम ठिक छ अलिअलि खराब त भइहाल्छ है हिमाली भेगको हिउँ खेल्नलाई मुस्ताङ आउनुहोस् एकदम ठिक छ सकेसम्म भोलि हामी चाहिँ दामोदर कुण्डसम्म जाने प्लानमा छ टार्गेट यदि सकेछौँ भने दामोदर कुण्ड जानेछौँ यदि सकेन भने हामी चाहिँ चाइना बोर्डरसम्म गएर यारा घारा हुँदै हामी बासितान जोमसोम फर्किनेछौँ जोमसोमबाट मार्फामा घर आएर घर बस्नेछौँ भने सबैजनालाई वेलकम मुस्ताङ आउनुहोला सबैजना मुस्ताङ घुम्न एकदम ठिक छ मुस्ताङ शालिग्राम खोज्न आउनुहोस् स्याउ खाना आउनुहोला मुस्ताङ सबैजना स्वागत वेलकम मुस्ताङ जय मुक्तिनाथ